हामी साह्रै पीडित छौँ, अब हामीहरूको मुख हेरेर तपाईँहरूले केही गर्न सक्नुहुन्छ भने गरिदिनु होला। अब मैले त यहाँभन्दा बढी बोल्न सक्ने अवस्थामा पनि छैन। यस्तो फुल जस्तो छोरीलाई मारिदिएपछि म कसरी चाहिँ बोले आउँला, त्यो तपाईँले आफै अन्दाजा लगाउन सक्नुहुन्छ। दुईचोटि फोन आउँदा चाहिँ प्लार बसेँ, तिनचोटि फोन आयो, अनि तिनचोटि आइसकेपछि त्यो फोन काटेर मैले सम्झिनलाई फोन गरेँ, किन अहिले यस्तो तडपाइरहनु भएको छ, किन फोन गर्नुभयो, के भयो र तपाईँको घरमा भनेर सम्झिनलाई सोधेको। सम्झिनले मलाई केही थाहा छैन, म त सुतेकै छु भन्नुभयो। अनि त्यो ज्वाइँले के भन्नुभयो भने, मेरो श्रीमतीको हत्या गर्ने यसैले हो, तेरो श्रीमतीलाई पनि बचाएर राखे दाइ, भाउजूको पनि हत्या हुनसक्छ, हाम्रो श्रीमती मेरो श्रीमती मार्ने यही हो, तेरो श्रीमती पनि मार्न सक्छ, हाम्रो पौडेल खानदान ध्वस्त पार्ने यसैले हो, यसलाई चाहिँ छोड्न हुँदैन दाइ भनेर भनिसकेपछि कसलाई भन्नुभयो त्यस्तो? दिदीलाई, उसको आफ्नो दिदी, आफ्नै दिदीलाई, आफ्नै दिदी। किनभने यसले यसभन्दा पहिले हामीलाई त थाहा भएन, हामी अन्धान भएर दियो छोरी, यसभन्दा पहिले पनि एउटा नानीलाई बिहा गरेर यही ठामको नातिनी एउटा बिहा गरेर डिभोर्स दिएको रहेछ, 55 लाख रुपियाँ उसलाई दिएर डिभोर्स गरेर रहेछ उसले। उसले त्यसो भनिसकेपछि मैले चाहिँ हेरेँ, यो संसारमा छोरी रहन्छ भनेर म ढलेँ। त्यसपछि के भयो भन्ने कुरा मलाई केही थाहा छैन। आफ्नो खुसी, तपाईँ यो तपाईँको घर र तपाईँको छोरी जहाँ दिनुभएको थियो त्यो भनेको 10-15 मिनटको दूरी मात्रै छ, 3 किलोमिटर छ। उहाँदेखि घरदेखि बार बार बोलाउनु भयो माइत बसेको छोरीलाई, र छोरी जानुभयो, ती भोलि आउँछु भनेर जानुभएको थियो, सोमबार आउँछु भनेर जानुभएको थियो। आइतबार साँझ बर्थडे थियो नानीको, जेठाजुको छोरीको, सोमबार आउँछु भनेर गएको थियो। जेठाजुको छोरीको बर्थडे छ भनेर बोलाउनु भएको थियो, बर्थडेको लागि बोलाएर गइकिन नानी, तिजमा आएको छोरी कसले पठाउँछ र? यहाँ चाहिँ भन्न अहिले मिल्दैन, तपाईँ दोकान नखोल्नु, घर आउनुहोस् भनेर बोलाउनु भयो। त्यसपछि उनले सम्झिनलाई पनि फोन गरेर सोधिन, ल आउनुहोस् न त भनिसकेपछि हामी गइयो। घर जाँदा कस्तो छ भन्नुहुन्छ भने, त्यो घरमा केही भएको छैन जस्तो आनन्द बस्नुभएको छ, सम्झि यता सम्झिनी यता आनन्द बस्नुभएको छ। हाम्रो छोरीको मृत्यु भएको होइन, हाम्रो छोरीको हत्या गरिएको स्पष्टै छ, उसको खुदै श्रीमानले भनेको छ, मेरो श्रीमती मार्ने चाहिँ यसले हो भनेर बताएको छ कि। उहाँहरूले चाहिँ गइसकेपछि मैले सोधेँ, अहिले किन बोलाउनु भएको हामीलाई यस्तो इमर्जेन्सीमा, हजुरले बोलाउनु भयो हामी आइयो, के कुराले बोलाउनु भयो भने, 2-3 चोटि सोधेँ, 4 चोटि सोधेँ, उहाँहरूले केही बताउनु भएन, केही बोल्नु भएन। अनि मैले के भने, त्यसो भए तपाईँहरूले नबताए नानीलाई बोलाइदिनुहोस् न, म नानीसँग कुरा गर्छु भने। तपाईँको शुभ नाम? मेरो नाम हरिप्रसाद भण्डारी। आमाको? पुनम भण्डारी। पुनम भण्डारी, घटना के भएको सुरुबाट भनिदिनु न एकचोटि। घटना सुरुबाट त हामी शनिबार दिउँसो नानी यहाँबाट गयौँ, शनिबार 2 बजे यहाँबाट गएपछि साँझ 6 बजे फेरि ज्वाइँ आयो, ज्वाइँ आए एकदम जाँडको तालमा फिट्टु परेर आए, म अब तपाईँको छोरी, म रिल्याक्सको जिन्दगीमा गएँ, तपाईँको छोरी अब बिचा पर्छौँ भने। त्यसपछि हामी अब तनावमा भइयो, सुत्यो बिहान, अनि 5:45 फोन गरेर तपाईँहरू दोकान नखोल्नुहोस्, मणिग्राम आउनुहोस् तुरुन्तै भनेर बोलाए। अनि अघिल्लो दिनमा छोरीसित यहाँ आउनु भएको थियो, 6 गते आएको थिएँ नानी यहाँ, ए भने अघिल्लो दिन जुन दिन घटना भयो त्यसको अघिल्लो दिनमा यहाँबाट जानुभएको? शनिबार दिउँसो 2 बजे गएँ, अब त्यही राति घटना भयो कि। 6 गते लागि जानुभएको थियो, बोलाउनु भएको थियो उहाँहरूले नानीको बर्थडे भनेर बोलाउनु भएको थियो कि, बर्थडे। अनि त्यसपछि? अनि बर्थडे भनेर बोलाएर नानी यहाँबाट गइन्, 2 बजे गइन्, 6 बजेसम्म मसित सम्पर्कमा छिन्, 6 बजेपछि जहीँ आएँ फिट्टु परेर आएँ, त्यहाँबाट म अब तपाईँको छोरीलाई बिचरा पर्ने भए भने जाँड खाएको फिट्टु तालमा आए गएँ। त्यसपछि बिहान मलाई 5:45 फोन आयो ज्वाइँको, तपाईँले दोकान नखोल्नुहोस्, तपाईँ तुरुन्तै मणिग्राम आउनुहोस् भने। मैले फेरि 2 चोटि फोन आउँदा चाहिँ प्लार बसेँ, 3 चोटि फोन आयो, अनि 3 चोटि आइसकेपछि त्यो फोन काटेर मैले सम्झिनलाई फोन गरेँ, किन ज्वाइँले यस्तो तडपाइरहनु भएको छ, किन फोन गर्नुभयो, के भयो र तपाईँको घरमा भनेर सम्झिनलाई सोधेको। सम्झिनले मलाई केही थाहा छैन, म त सुतेकै छु भन्नुभयो। ए ठिक छ, त्यसो भए भने एकछिन बस्यौँ, फेरि पनि फोन आयो, अनि हामी तुरुन्तै मणिग्राम गयौँ। मणिग्राम जाँदाखेरि हेर्नुहोस्, त्यस्तो घटना भइसकेको रहेछ, त्यो घरमा त्यो घर परिवारभन्दा अरू कोही माखो छैन, मिडी जस्तो पुलिस प्रशासन छिमेकी कोही त्यही घरमा भाडामा बस्ने मान्छे पनि गएको छैन। ज्वाइँ चाहिँ हत्याको पासो काटेर फरार भइसकेको थिए, पछि हामी गएको 1 घन्टापछि आएका हौँ। तपाईँ जाने बेलामा कस्तो अवस्था के देख्नुभयो? हामी जाँदाखेरि पासो काटिएको थियो, पासो त मैले देखिनँ, अनि नानी घोप्टो उसमा सिरानी राखेर टोइलेटको यतापट्टि घोप्टो अवस्थामा थियो। उहाँहरूले के भन्नुहुन्छ अहिले?
उहाँहरूले त अहिले पनि केही भन्नुभएको छैन। त्यो दिन पनि हामीले नानी खोइ किन तपाईँले बोलाइदिनु न भन्दा एक शब्द यो यो स्थिति भयो यस्तो गरी नानीले भनेर आजसम्म भन्नु पनि भएको छैन। अहिलेसम्म केही सहानुभूति उहाँबाट नक्कली पनि आएको छैन, यो सक्कली त कुरै छोड्नुहोस्, नक्कली पनि हामीसित केही आएको छैन अहिलेसम्म। त्यो चाहिँ उहाँहरूले चाहिँ आफै झुन्डिएर हत्या गरेको भनेर भन्नुहुन्छ, त्यो पनि भन्नुभएको छैन हामीसित त तपाईँहरूसँग भन्नुभएको छैन। उहाँहरूले आफै तपाईँको छोरीले यस्तो गरी के गर्ने भनेर त्यो शब्द पनि छैन प्रयोग हामीसित अहिलेसम्म। उहाँहरूले चाहिँ बाहिर पुलिसमा प्रहरीहरूलाई पनि उहाँले चाहिँ आफै झुन्डिएर आत्महत्या गर्नुभएको भनेर भन्नुभएको छ अरे, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ त्यस घटनामा? हामीले त हत्यारा नै हो भन्छौँ, हत्या नै हो त्यहाँनिर। त्यो उहाँ छोरी तपाईँ सीता भण्डारी अघिल्लो दिन यहाँदेखि गइसकेपछि तपाईँहरूसँग कुरा भयो कि भयो? फोनमा कुरा भएको थियो? भयो, छ बजीसम्म भयो। त्यो जुन आफ्नो बुढा यहाँ रक्सी खाएर मेरो ज्वाइँ आए, आएर गएपछि केही कुरा भएन। त्योभन्दा अगाडि के लास्ट फोनमा के भन्नुहुन्थ्यो? त्यही होइन, राम्रै खानासाना बनाउनु लाएँ त्यही भएर फोन गरिनँ भने। त्योभन्दा पहिला कहिले झगडा सगडा हुने त्यस्तो हुन्थ्यो? झगडा हुने रहेछ पाल्पामा, हेर्नुहोस् वैशाखसम्म यति झगडा त्यति ठुलो सुन्दैन, वैशाखबाट यता ठुलो झगडै रहेछ। त्यो यिनीहरूको सम्पत्तिको बारेमा दिदीलाई सम्पत्ति जति सबै अमाजु दिदीलाई दिएका, अमाजु दिदीले फेरि टचर बढी दिने, सबभन्दा बढी टचर अमाजु दिदीबाट। हल्का झगडा वैशाखबाट भयो रहेछ, हामीलाई सुन्न पाइएन कि, नानीले दबाएर राख्यो, छोरीले पनि भन्नुभएको थिएन भनिन। अब तपाईँ के चाहनुहुन्छ त? हामीले त न्याय चाहिन्छ, न्याय चाहिन्छ हत्यारा चाहिँ, किनभने यसले यसभन्दा पहिले हामीलाई त थाहा भएन, हामी अन्धान भएर दियो छोरी, यसभन्दा पहिले पनि एउटा नानीलाई बिहा गरेर यही ठामको नातिनी एउटा बिहा गरेर डिभोर्स दिएको रहेछ, 55 लाख रुपियाँ उसलाई दिएर डिभोर्स गरेर रहेछ उसले। अब यो छोरोले जाड खाएपछि त फेरि यसलाई पनि पैसा दिनुपर्छ, बरु यिनीहरूलाई साइड लगाएपछि त अब डिभोर्स फेरि हुँदैन भन्ने यिनीहरूको षड्यन्त्र हो। तर हत्या त हत्या नै हो, किनभने मेरो छोरी हत्या त्यस्तो केही हल्का दिमागमा केही हुन्थ्यो भने त त्यो ससुरालाई कपडा, सासुलाई चुरा डोरी, त्यो जेठानीको छोरीलाई कपडा, उसले यहाँ पञ्चमी गर्न यहाँ दराजमा साडी किनेर राखेछ, ऊ त सोमबार यहाँ घर आउने भनेर गएछ, आइतबारको बर्थडे मनाउने सोमबार यहाँ आउने भनेर गएछ, उसलाई बोलाएर गएछ कि, ऊ बार बार बोलाएर गएछ फेरि त्यतिकै आफ्नो खुसी। तपाईँ यो तपाईँको घर र तपाईँको छोरी जहाँ दिनुभएको थियो त्यो भनेको 10-15 मिनटको दुरी मात्रै छ, 3 किलोमिटरको दुरी, 3 किलोमिटर छ। उहाँदेखि घरदेखि बार बार बोलाउनु भयो माइत बसेको छोरीलाई, र छोरी जानुभयो भोलि आउँछु भनेर जानुभएको थियो, सोमबार आउँछु भनेर जानुभएको, आइतबार साँझ बर्थडे थियो नानीको जेठाजुको छोरीको, सोमबार आउँछु भनेर गएको थियो। जेठाजुको छोरीको बर्थडे छ भनेर बोलाउनु भएको थियो, बर्थडेको लागि बोलाएर गइकी उनी, नानी त तिजमा आएको छोरी कसले पठाउँछ र? नानीलाई चाहिँ त्यो 19 गते दिन बोलाइयो, नानी गइन्, गइसकेपछि साँझ 6 बजे ज्वाइँ आउनुभयो, अनि लगभग 6 भन्दा 6:30 बजेतिर ज्वाइँ आउनुभयो। आएपछि त्यही भन्नुभयो, तपाईँको छोरी बिचरा पर्ने भई अब म त रिल्याक्सको जिन्दगी बिताउने भएँ भन्दै जानुभयो। त्यो गइसकेपछि मलाई अलिकति त्यस्तो अवस्थामा कहिले नदेखेको भएको भएर मलाई चाहिँ साँच्चै नै छोरीले दुःख पाउने हो कि भन्ने एकदम करेन्ट लाग्यो जस्तो भयो कि, शरीरमा एकदम टेन्सन भयो। त्यसपछि साँझ खाना पनि नखाइ म त्यत्तिकै सुतेँ। अर्को बिहान चाहिँ 5:30 बजेतिर फोन गर्नुभएछ, फोन आएपछि पुनः फोन उठाऊ के कसको फोन हो भने, उठाउँदा ज्वाइँको फोन रहेछ, तपाईँहरू तुरुन्तै घर आउनुहोस्, यहाँ चाहिँ भन्न अहिले मिल्दैन, तपाईँहरू दोकान नखोल्नुहोस् घर आउनुहोस् भनेर बोलाउनु भयो। त्यसपछि उनले सम्झिनीलाई पनि फोन गरेर सोधिन्, ल आउनुहोस् न त भनिसकेपछि हामी गइयो। घर जाँदा कस्तो छ भन्नुहुन्छ भने त्यो घरमा केही भएको छैन जस्तो आनन्द बस्नुभएको छ, सम्झि यता सम्झिनी यता आनन्दमा बस्नुभएको छ। उहाँहरूले चाहिँ गइसकेपछि मैले सोधेँ, होइन किन बोलाउनु भएको हामीलाई यस्तो इमर्जेन्सीमा, हजुरले बोलाउनु भयो हामी आइयो, के कुराले बोलाउनु भयो भने 2-3 चोटि सोधेँ, 4 चोटि सोधेँ, उहाँले केही बताउनु भएन, केही बोल्नु भएन। अनि मैले के भने भने त्यसो भए तपाईँहरूले नबताए नानीलाई बोलाइदिनुहोस् न, म नानीसँग कुरा गर्छु भने फोन गरेर बोलाउनु भयो, तर उहाँ पुगेपछि किन बोलाउनु भयो भनेर सोद्धाखेरि भन्नु भएन, केही पनि भन्नु भएन। ज्वाइँले फोन गरेर बोलाउनु भयो, ज्वाइँ बाहिर रिसिसक्नु भएको रहेछ त्यति बेला, अनि सम्झि सम्झिनाले सोद्धा केही बताउनु भएन, नबताइसके छोरी बोलाइदिनुहोस् भने छोरी बोलाइदिनुहोस् भन्दा भन्दै अब हामी त्यहाँ पुगेको 15-20 मिनटपछि ज्वाइँ आउनुभयो, ज्वाइँ पनि आउनुभयो, ज्वाइँ नै भन्नु पऱ्यो त्यति बेलासम्म, ज्वाइँ आउनुभयो, ज्वाइँको दाई पनि त्यहीँ आइपुग्नु भयो, अनि ज्वाइँको दिदी पनि आउनुभयो। अनि त्यो ज्वाइँले के भन्नुभयो भने, मेरो श्रीमतीको हत्या गर्ने यसैले हो,
तेरो श्रीमतीलाई पनि बचाएर राखिदाई, भाउजूको पनि हत्या हुन सक्छ, हाम्रो श्रीमती मेरो श्रीमती मार्ने यही हो, तेरो श्रीमती पनि मार्न सक्छ, हाम्रो पौडेल खानदान ध्वस्त पार्ने यसैले हो, यसलाई चाहिँ छोड्न हुँदैन दाई भनेर भनिसकेपछि कसलाई भन्नुभयो त्यस्तो? दिदीलाई, उसको आफ्नो दिदी, आफ्नै दिदीलाई, आफ्नै दिदी विष्णु भन्ने उसले त्यसो भनिसकेपछि मैले चाहिँ हेरेँ यो संसारमा छोरी रहन्छ भनेर म ढलेँ। त्यसपछि के भयो भन्ने कुरा मलाई केही थाहा छैन हेर्नुहोस्। त्यसपछि मुजुल्का उठाइएछ, के गरिएछ, पोस्टमार्टमको लागि लास लगिएछ, दिवस भए मैले केही थाहा पाइनँ। त्यसपछिको प्रोसेसमा हेर्ने हो भने त्यसपछि किटानी जाहेरी दिन चाहिँ गइयो, किटानी जाहेरी दिन गएको पोस्टमार्टमको रिपोर्ट नआइकन किटानी जाहेरी लिन मिल्दैन भने जब पोस्टमार्टमको रिपोर्ट आयो अनि पहिले ठाडो उजुरी दियो कि छोकेर ल्याउनु भने ठाडो उजुरी दियो। पोस्टमार्टमको रिपोर्टको आधारले किटानी लिन मिल्दैन, बरु दुर्सान सम्बन्धीको मुद्दा लिएर आउनुहोस् मैले लिइदिन्छु भने, अनि हुँदै नहुनु भन्दा के गर्ने, दुर्सान सम्बन्धीको मुद्दा लिएर गइयो, त्यो दर्ता गरियो। त्यसपछि तिन चार दिनसम्म न घर परिवारलाई लैजाने, न पुछपाछ गर्ने, न केही जातै भने त्यो एकजना लगेर राख्यो, अरू केही गरेन पुलिस प्रशासनले। अनि त्यसपछि हामी गइयो, जाँदाखेरि गर्दैछु भने यो त भएन, किन यसरी छोडिदिनु भएको छ, सबैलाई लिएर आउनु पऱ्यो, छानबिन गर्नु पऱ्यो भनेपछि उनीहरूले चाहिँ मेद थप्न भैरव पठाएछन्। मेद थप्न पठाएपछि न्यायाधीशले है मेद थप्दिनु, चार दिन भइसकेछ, 24 घन्टाभित्र ल्याउन पर्ने, किन ल्याएन भनेर चाहिँ त्यो चाहिँ फिर्ता गरिदिएछन्। मेद नथप फिर्ता भयो, फिर्ता भइसकेपछि हामीले त अरू हामीसँग त केही उपाय थिएन, त्यहाँबाट यहाँका दाजुभाइ दिदीबहिनीहरू सबै धेरै जसो आमा समूहहरू गएर हिजो दिउँसो आन्दोलन गर्नुभयो त्यहाँ, त्यही कारणले गर्दा कि आन्दोलनको दबाबले गर्दा त्यो बाबुआमाहरूलाई पनि छोपेर लिएर गएको छ, बाबुआमा र भाउजू तिनजना उतापट्टि म्याथ पनि थपाए होइन, आन्दोलन बाहेक अरू केहीले नहुँदो रहेछ जस्तो लाग्न थाल्यो, न्यानी साहब यो देशमा मरिसके जस्तो लाग्यो, त्यही भएर हिजो आन्दोलन गर्दा त्यति भयो, अब फेरि पनि गर्नु पऱ्यो, रोडै तताउनु पर्ने होला, नभए हाम्रो छोरीले न्याय नपाउने भई, पावर र पहुँच पावर र पैसाको आधारमा सबै कुरा हुँदो रहेछ, त्यहाँ गएर न्यायाधीशले फिर्ता गर्छ, यहाँ पोस्टमार्टमको रिपोर्ट हामीले चाहेभन्दा फरक आउँछ जस्तो हुनुपर्ने हो, त्यहाँको वस्तुस्थिति देखेर त्यो अनुसारको रिपोर्ट आएन, सुसाइड भनेर निकालिदियो, सुसाइड पनि भनेको छैन, यो डोरीको कारणले आत्महत्या भनेको छ। डाक्टरलाई सोद्धा किन यस्तो रिपोर्ट लिएन भन्दा, यो रिपोर्ट त लिनुपर्ने हो प्रशासनले, मैले त भनेको छैन कि आत्महत्या हो त भनेको छैन, यसमा त डोरीको कारणले ज्यान गयो भनेको छ, त्यो किन लिएन भन्छ। ती सबै कुराहरूलाई देख्दा पुलिस प्रशासन अनि गरी सबै कुराहरू चाहिँ नि अलिकति पैसा र पावरको उसमा दबे कि जस्तो लाग्यो, हाम्रो छोरीले न्याय नपाउने हो कि जस्तो लागेर हिजो हामीले त्यहाँ गएर आन्दोलन गरियो, छोपेर लिएर गयो। अझै पनि तिनको घरको एकजना जेठाजु हरि पौडेल भन्ने मान्छे अझै पनि बाहिर छन्, ती वडा सदस्य हुन् एमालेको, वडा सदस्य हुन्, उनले अहिले पनि बाहिर बसेर मजाले चाहिँ आफूले गर्नुपर्ने जस्तो, बाबुआमा हिरासतमा छ, भाइ हिरासतमा छ भने त चलखेल गर्ने ठाउँ त बहुतै छ। अनि त्यो मुजुल्ला उठाएर लिएर गइसकेपछि पनि त्यो घरको जो कोठामा हत्या भएको थियो त्यो कोठा चाहिँ अहिले पनि सिल गरिएको छैन, त्यहाँ भित्र भएका प्रमाणहरू त सबै नष्ट हुन्छन्। त्यो कारणले ती सबै कुरा पनि हेरियोस्, पत्रकारहरूले पनि बुझिबक्सियोस्, यताउता सबै कुरा छानबिन गर्नको लागि दबाब दिनु पऱ्यो, हामी अन्यायमा पऱ्यौँ, हाम्रो छोरीको मृत्यु भएको होइन, हाम्रो छोरीको हत्या गरिएको स्पष्टै छ, उसको खुदै श्रीमानले भनेको छ मेरो श्रीमती मार्ने चाहिँ यसले हो भनेर बताएको छ कि, आफ्नो दिदीलाई बताएको छ। त्यति हुँदाखेरि पनि त्यो मार्दाखेरि अथवा एकजनाले मारे होला, दुईजनाले मारे होला, त्यो ठिकै छ, त्यसपछि पनि त्यसपछि के यिनको भयो भने सबै घर परिवारको मिलिमतोमा अब हामी कसरी बच्ने, बच्नु त पऱ्यो, छोरो पऱ्यो भने बचाउनु पऱ्यो, छोरी पऱ्यो भने बचाउनु पऱ्यो, त्यो बचाउनको लागि यिनीहरूले रातभरिमा चाहिँ सङ्गठन विस्तार गरे, सबै कुरा मिलाएर त्यसपछि बिहान चाहिँ घाँटी पासो लागेको भन्ने गराउनको लागि घाँटी यस्तो कसेको, मेरो विचारमा घाँटी कसेर मारियो, मारिसकेपछि त्यो एउटा टुक्रा यहाँ राखियो, बिचबाट काटियो, एउटा टुक्रा माथिलाई झुन्डाइयो, नभए त्यत्रो रसीले हाम्रो छोरीको लगभग 90 किलोको वजन थाम्दैन, अनि काट्दाखेरि तपाईँको त्यो हेर्न सक्नुहुन्छ तपाईँले उसमा पनि होला, काट्दाखेरि त्यो त अलिकति काटिसकेपछि यस्तरी जान्छ नि, त्यो बराबर काटिएको छ, टाउकोमा चोट लागेको छ, मुखहरूमा चोट लागेको छ, त्यो त्यहाँको बिस्तराहरू सब चाहिँ लथापथी भएको छ, अनि जो लास काटिसकेपछि त्यो तल मान्छेले सिरानी हालेर त मर्दैन कोही, ती सबै कुराको प्रकृति हेर्दाखेरि हाम्रो छोरीको हत्या भएको हो, हामीले न्याय पाउनुपर्छ, हाम्रो छोरीको आत्माले शान्ति पाउनुपर्छ भन्ने त्यही हाम्रो माग हो। अब यस्तै सधैँ म जस्तै अन्यायमा अहिले परिएको छ यस्तै हो भने अब भने त नेपालमा भएका चेलीबेटीहरू कोही पनि सुरक्षित नहुने भए होइन,
मन परे राखे भयो डिभोर्स गरे भयो त्यो पनि भएन त्यो पनि लालच भयो भने लाठी चेपी मारेर फालिदिए त भइगयो यहाँ त यो देशको न्याय हिसाब त मरे जस्तै छ म चाहिँ जाँदाखेरि एक दुईजना मान्छे भित्रबाट निस्किँदै हुनुहुन्थ्यो उहाँहरूले के भन्नुहुन्थ्यो भने हामी गएपछि घरै इसारा गर्नुभएको थियो त्यो मान्छे चिनेको जान चाहिँ भित्रबाट दुईजना मान्छे एक दुईजना मान्छे निस्किँदै हुनुहुन्थ्यो यस्तो गरेर इसारा गर्नुभएको थियो हामी भित्र जाँदा घटना कति बेला भएको रहेछ बिहान बिहान अब हामीले जाँदा राति 12 बजेसम्म तिनीहरूको घरमा केही खलबल थियो अरे त्यो 12 बजेपछि 4 बजेको बिचमा हुनुपर्छ अनि त्यो जो घटना घटाइसकेपछि त्यो हाम्रो ज्वाइँ बनाउने टिका पौडेल उनले चाहिँ झोला बोकेर बाहिर निस्किएको पनि छ भने त्यहाँ देखिएको सिसिटिभीमा झोला बोकेर बाहिर निस्केर त्यसपछि बुटोल गएर फर्केर आएर हामी यहाँबाट गइसकेपछि त्यहाँ पछाडि सब्जी पसल छ त्यहाँ हाम्रो सालोको छोरो बस्छन् त्यहाँ उनीसित आएर भनेको रहेछ ए तेरो दिदी मरि भेट्न जा भनेर त्यस्तरी चाहिँ भनेर फेरि फर्केर गएको त्यसपछि गएपछि बल्ल उहाँ चाहिँ त्यो दिदीसित त्यो कुरा भएको छ कि को मिलिमतमा हत्या भएको छ यो हत्यालाई जोगाउन खोजिएको छ तपाईँहरू जस्तो पत्रकार मिडियाहरूले अगाडि ल्याइदिएर कसरी हामीले न्याय पाइन्छ त्यो कुरामा पहल गरिदिनु पऱ्यो हामी एकदमै अन्यायमा पऱ्यौँ हामी सिधा सादा मान्छे कानुनी कारवाही यताउता कहिले केही जानेको थिएन अहिलेसम्म म क्यामेराको अगाडि यसरी फेस गरेर पनि कहिले बोलेको थिएन यो फर्स्ट जान जस्तो भन्नुपर्छ योभन्दा पहिले थिएन अब अहिले बाध्यताले सिकाउँदो रहेछ बोल्नु पऱ्यो नभए मैले चाहिँ अहिलेसम्म क्यामेराको अगाडि बोल्या पनि होइन मैले अरू केही बनाएर कुरा गर्न पनि जान्दिनँ कि जो यथार्थ हो त्यही मात्रै हो यही ठाउँलाई सोध्नुहोस् यो भण्डारी रेस्टुरेन्टको घर परिवार कस्तो छोरी कस्तो हुन् भनेर बुझ्नुहोस् कसैले त्यो नराम्रो भन्छ भने त्यस्तो मान्छे भेटाउनु होला कि सायद बुवा सुन्नु न तपाईँहरूको अहिले नेपाल सरकारमा हुनुहुन्छ गृहमन्त्री बालकृष्ण खाँड उहाँको घर नजिकै घटना भएको छ हजुर कुराकानीहरू भएको छैन होइन बालकृष्ण खाँडजीसित मेरो कुरा अब हामीले उठाएको अहिले त उहाँहरूको अधिवेशन चलिरहेछ उहाँहरूले व्यस्त हुनुहुन्छ होला फोन उठाउनु भएको छैन हामीले फोन गरेर उहाँले उठाउँदा पनि उठाउनुहुन्न अब बाहिर फेराबाट बालकृष्ण खाँडजीले हाम्रो लागि केही सहयोग गरिदिए हुन्थ्यो भन्ने हामीलाई पुरा आशा छ अरू त यहाँबाट अरू हुने भन्दा पनि उहाँको हातमा अहिले पुलिस प्रशासनदेखि लिएर गृह मन्त्रालय सबै छ उहाँले चाहिँ हामीहरूको लागि केही पहल गरिदिएर दोषीले सजाय पाइदिए हुन्थ्यो भन्ने हाम्रो एकदमै आशा छ उहाँले कति गर्न सक्नुहुन्छ के गर्नुहुन्छ हामीलाई चाहिँ एकदमै आशा भनेको उहाँकै छ तपाईँहरू त बालकृष्ण खाँडको गृहमन्त्री बालकृष्ण खाँडको छिमेकी पनि छिमेकी यहीँ हो बालकृष्ण खाँडजीको घर पनि अहिले मन्त्री भएको अवस्था हो उहाँले चाहेमा गर्न सक्नुहुन्छ किन गर्नुभएको छैन एकचोटि फोन पनि गर्नुभएको छ उहाँबाट पनि गर्नुभएको छैन हामीले गरेको फोन पनि हामीले गर्दा रिसिभ भएको छैन उहाँको भाइहरूसँग पनि कुरा राखियो हामी अन्यायमा परियो हजुर कसो गर्ने भनेर कुरा राखियो तर उहाँसम्म कुरा पुग्यो पुगेन नपुगेको भए पनि अहिले त सञ्चार माध्यमका कुराहरू त उहाँले देख्नुभयो होला उहाँले नै फोन गरे यस्तो भएछ म हेर्दैछु है भने पनि हामीलाई धेरै सान्त्वना हुने थियो कि तपाईँको घरमा यस्तो भएछ छिमेकी घरमा यस्तो भएछ मैले लाइभ यो गर्छु तपाईँहरू चिन्ता नगर्नुहोस् भनेर एउटा संवेदनासम्म दिए पनि हामीलाई धेरै ठुलो आशा हुने थियो उहाँबाट पनि अहिलेसम्म केही आएको छैन अब हेर्दै जाऊँ कसरी हुन्छ हामीलाई अरू केही चाहिएको छैन हाम्रो छोरीले न्याय पाउनु पऱ्यो दोषीलाई कारवाही हुनु पऱ्यो मेरो छोरीको आत्माले शान्ति पाउनु पऱ्यो अहिलेसम्म पनि लास्ट चाहिँ ऊ हस्पिटलमै छ दाह संस्कार भएको छैन यस्तो अवस्था हो अब हामी साह्रै पीडित छौँ अब हामीहरूको मुख हेरेर तपाईँहरूले केही गर्न सक्नुहुन्छ भने गरिदिनु होला अब मैले त यहाँभन्दा बढी बोल्न सक्ने अवस्थामा पनि छैन यस्तो फुल जस्तो छोरीलाई मारिदिएपछि म कसरी चाहिँ बोले आउँला त्यो तपाईँले आफै अन्दाजा लगाउन सक्नुहुन्छ म साह्रै पीडित छु हजुर अब के भनौँ तपाईँहरूबाट हुनसक्ने कुराहरू केही चाहिँ भए गरिदिनुहोस् अब खाँडजीले पनि यी कुराहरू सुन्नुभयो भने उहाँबाट केही आश्वासन दिनुभयो भने पनि हामीले साह्रै उहाँलाई धन्यवाद दिन्थ्यौँ मेरो छोरीको लागि केही पहल गरियोस् भन्ने चाहन्छु पुलिस प्रशासनहरूले हामीलाई एकदमै ढिला सुस्ती गराएको छ कहिले त म्याद थप्दैन कहिले उजुरी लिँदैन उजुरी लिए पनि त्यसको छानबिन राम्रो गर्दैन घर परिवारहरूले लगेर छोप्दैन हिजोको दबाब आएर हिजो लिएर गयो अझै त्यो एकजना के अरे हरि पौडेल भन्ने मान्छे बाहिर घुमिरहेका छन् उनले चाँजो माझो आफ्नो तर्फबाट मिलाइरहेका छन् तिनलाई पनि लगेर हिरासतमा लिएर छानबिन गरियोस् भन्ने हाम्रो यही माग छ हस् हस्